के होला यो? हेलो गाइज, गुड मर्निङ, नमस्ते, राम राम। आज म चाहिँ सूर्य क्षेत्र हाइकिङ जाँदैछु। पुरा भिडियो हेर्नु होला, यति दामी दामी भिडियोहरू देखाउँछु तपाईँलाई। हाम्रो यो टिम हो, हामीहरू जाँदैछौँ है गाइज। ल, हाम्रो टोली सुरु भयो है गाइज। अगाडि जाने हुनुहुन्छ, हामी कतिजना छौँ? एक दुई तिन चार पाँच छ सात ल 12-13 जना छौँ। हो नि सर, सुन्दैन नि यार मलाई। हेलो, अहिले हाँस्ने, अहिले पछि हिँड्न नसकेको स्याहा भएपछि डाँड हुन्छ फेरि। उही उही गर्छु भन्छ पुरै। ल, हाम्रो यात्रा सुरु भयो है। अब हेलो हेलो हेलो, समातेर सबैजना भनेर बाकर आएपछि विद्यार्थी पनि डरायो होला नि त। साथै जान्छ त होइन। अहिले हामी जङ्गल प्रवेश गरिसकेका छौँ। बाघ भालु को चाहिँ डर हुन्छ भनिसक्नु भएको छ हाम्रो कृष्ण सरले, त्यही भएर हामी एउटा ग्रुप बनाएर हिँड्दा छौँ। दादाले एक्लै सुहाँ गरेर आउनुहुन्छ, फेरि डर लाग्छ। लगभग पाखा जुगा त लाग्दैन नि होइन सर? गाइज, म अलि मोटो भएको कारणले उहाँहरूले मलाई विशेष ध्यान दिनुभएको छ। सबभन्दा अगाडि मलाई लट्ठी दिनुभएको छ, त्यो लामो छ है। यो थियो अलिकति ट्याक्क टोकिदिएको, आधा देखियो कि। हजुरलाई किन 2 किलोमिटर 12 किलोमिटर भन्ने बित्तिकै 2 घट्छ भनेर हो क्या? आत्तिसक्नु भयो क्या हो हामीजु? ल गाइज, यो हाम्रो जम्मू टिम हो। गर्मीले पसिनै पसिना आएको गाइस, पुरै कपडा भिजेछ। हेर्नुहोस् हाम्रो टिम यो खोलाको नाम के हो? करौती खोला गाइस। हामी करौती खोला चाहिँ अहिले पार गऱ्यौँ। क्षेत्रमा हामी प्रवेश गर्दैछौँ। अब यहाँबाट हाम्रो लगभग 10 मिनटको हिँडाएपछि सूर्य मचानो लाग्छ, मचान आउँछ, त्यसपछि
गरौती खोला प्लस त्यसपछि हाम्रो सानो झर्ना गाबर गाबर सानो झर्ना हामीले गाबर यहाँ झर्ना भेट्न पाउँछौँ मजाले आज तपाईँ त्यहाँ पुगेर सबै बिर्सिनुहुन्छ कि झर्नामा हुनु पनि सक्छौँ तपाईँले काठमाडौँ बिर्सिनुहुन्छ उहाँले नेपालमा पनि बिर्सिनुहुन्छ अब गाबरमै बसोबास गरौँ कि भन्ने म फाइनली साथी हामी चाहिँ अहिले मचानमा आइपुग्यौँ। हामी एकछिन रेस्ट पनि गर्छौँ कि भन्ने लागिरहेछ, नत्र त फोक्सो फुलेर या मुटु फुट्छ अहिले। पोखरी बनाइएको छ, त्यहाँ हात्ती अन्य जनावरहरू हस्पिटल आएर यहाँ पानी खाने पानी खाने ठाउँ खेल्ने आएर हामी त्यहाँबाट त्यो मचानबाट गएर हेर्न सकिन्छ बिस्तारै रमणीय दृश्य हेर्न पाइन्छ। अब हामी यो चुरे हो, अबको 20 मिनटमा हामी सानो झर्ना पुग्छौँ होइन। अब त्यहाँ पुगेछ र त जनावर पनि माथि गएर बसिदिन्छ होला यार, हन यति त सजिलो छ नि त न। अरू जनावर बाघहरू टक्क के यति सजिलो छ, बाघ आयो भने हामी भाग्ने, बाघ त सरसर सरसर माथि आउला र कहाँ छौ तिमी? हेलो, हामी अहिले केही बेरको विश्रामपछि हामी अब अगाडि लाग्यौँ। साथीभाइहरू अगाडि गइसके, अलिक म मोटो भएर अलिक पछि छु, ज्ञानु भाइ पछाडि छ। गइसके साथीहरू, अगाडि पुगिसकेछन्। साथीहरू किन ए छुटा उकालो चढिया छैन, समसम्म हिँडेछ, त्यही पनि थाकियो स्यार स्या स्या स्याट। ओहो, त्यो यो धराको क्या हो, सालको रुख रहेछ यो। सिरुघारी छ, कट्टु लाइया छ, खुट्टाको त छाला सब लग्ने भयो। के हो त्यो त कति बच गर्मीमा चाहिँ त्यो त ज्ञानुको टाउ दिइसकेको होइन, त्यो त खास तिम्रो रुमालको
रुमाल बाँध्नुको रहस्य के हो खास? हो भारी भयो टाउको, नरिलको तेलले कामै दियो यार। ल हामी अब झरनाको नजिक नजिक आइपुगेका छौँ, अहिले झरना पनि देखाउँछु म। हेर्नुहोस् म अलिक प्रकृति प्रेमी भएको कारणले म चाहिँ यस्तो एडभेन्चर यस्तो हाइकिङ चाहिँ गर्न एकदमै मन पराउँछु, रुचि पनि राख्छु। तर के गर्नु विडम्बना, यो त मेरो पहिलोचोटि हो फेरि। त्यो रारा त त्यो त के होला यो? हजुर च्याउ खनिसकेको छ हेर्नु नि। के हो यार त्यो जनावर? के रहेछ के सुपाइला? बाघको हो क्या हो? कताबाट हो? ठाडै उकालो नलैजानुहोस् यार। ल बल्ल पानीमा आयो गाइस। झन्डै गएको यार। यो चाहिँ सानो झर्ना हो? गाइज हिँड्दा हिँड्दै अहिले हामी पानामाको जङ्गलमा आइपुग्यौँ। अब हामी अमेरिका छिट्टै पुग्छौँ। अहिले पानामाको जङ्गलमा छौँ हामी अहिले। यहाँ चाहिँ एकदमै साँपहरूको पनि डर छ। यहाँ हेर्नुहोस् यो समुद्र पनि छ। यो कहाँ छ माछा? ए सानोवाला रहेछ। बाबै मेरा आया काला रहेछ। काला के हो त्यो? कहाँ छ खै? छैन सुक्खा छ झर्ना। झर्ना हेर्न आएको, झरेको झरे रहेछ। एकदमै सानो छ, अलि पानी परेको छैन नि त, त्यही भएर होला। उसमा बस्नु पर्यो त्यो माथिको ट्याक्कै पानीमा। ल झर्ना यो मिनी झर्ना, यो झर्ना पर छ।
यस्तै तिनवटा झर्ना छन्, यो चाहिँ पहिलो झर्ना हो, एकदम सानो मिनी झर्ना, लार्ज झर्ना हो, लार्ज झर्ना के हो स्याल आउला अहिले फेरि यहाँ गाइस, म चाहिँ त्यहाँ जान सकिनँ किनकि अलि म मोटो छु। दादा दादा उकालो हिँड्दा सास गयो आधा, दादा मेरो दादा हिँडिसियो ल, साँझमा दुइटा गोल्डन वाक खुवाउँछु ल दादा। म चाहिँ अलिक कडा छु होइन, हिँड्न म एकदम फर्स्ट क्लास हो, अगाडि आएर बसिहालेँ रेस गरेँ उहाँहरू भक्क एकछिन बसौँ, गाह्रो छ नि हाइकिङ ट्रेकिङ डोल्पा जान, मलाई यस्तै भएको छ यस्तै हो यार, जति गए पनि अनि अस्ति यता लाग्ने अरे हजुर, अनि लुकुम जाँदाखेरि ल अब एकछिनको झरनाको रमाइलो पछि हामी उकालो चढ्दैछौँ चुरे पहाडको, एकदमै चुरे पहाडको टपमा पुग्दैछौँ, ठाडै उकालो छ, हिँड्न एकदमै गाह्रो छ। ए हाम्रो राई दाजु माथि भइसिन्छ, यता यस्तो छ उकालो, ठाडै छ यस्तो उकालो, अब कहिले पनि नचढेको अवस्थामा गाह्रो हुँदो रहेछ। दुजु के हो ल